नेपाल र चीन चीनबीच सीमापार व्यापार बिन्दुहरू पुनः खोल्ने समझदारी पूर्वाधार निर्माणमा सहयोग गर्ने चीनको प्रतिबद्धता चाड़ पर्व नजिकैसँगै बढ़दो कालो बजारी नियन्त्रणका लागि अनुगमन तीव्र उपभोक्तालाई सचेत रहन वाणिज्य विभागको आग्रह अमेरिकाले इजरायलका नागरिकलाई बिना भिसा मुलुकमा यात्रा अनुमति दिने इजरायलले समान अधिकार नदिएको भन्दै अधिकार कर्मीद्वारा आलोचना

नेचुङ सीमा बन्दरगाहको नेपाल क्षेत्रमा पूर्वाधार निर्माण गर्न सहयोग गर्ने भएको छ प्रधानमन्त्री विश्वकमल दाहालको औपचारिक भ्रमणका क्रममा चीन सरकारले जतिसक्दो छिटो पूर्वाधार विकासमा सहयोग गर्ने प्रतिबद्धता जनाएको हो नेपाल र चीनले संयुक्त रूपमा जारी गरेको वक्तव्यमा दुई देशबीच रहेका पारस्परिक सीमा व्यापार बिन्दुलाई पनि पुनः खोल्ने समझदारी भएको छ त्यस्तै लिजी नेचुङ बन्दरगाह र झाङ्गुङ खासा सर्वसाधारणको लागि खोलिएकोमा दुवै पक्षले स्वागत गरेको पनि वक्तव्यमा उल्लेख छ त्यस्तै छेन्ताङ किमान्थाङ र रियो ओलाङचङ गोला बन्दरगाह खोल्ने विषयमा पनि दुई पक्षबीच संवाद जारी रहने संयुक्त वक्तव्यमा उल्लेख छ यातायात र राजमार्ग विस्तारका सन्दर्भमा यसअघि भएका सहमतिलाई कार्यान्वयनमा लैजाने विषयमा पनि चीन र नेपालबीच छलफल भएको छ संयुक्त वक्तव्यमा भनिएको छ दुवै पक्ष भूपरिवेष्टबाट नेपाललाई भूजडित देश लागि यातायात र राजमार्गको उपयोग सम्बन्धी हस्ताक्षर भएका सहयोग लागू गर्न सहमत भएका छन् यस्तै टोखा छरे सुरुङ मार्गको सम्भाव्यता अध्ययनलाई तीव्रता दिन दुई देश सहमत भएका छन् यो आयोजनाले नेपाल चीन सम्पर्कमा नयाँ आयाम थप्ने पनि दुवै मुलुकले जनाएका छन् त्यस्तै काठमाडौँको चक्रपथको दोस्रो चरणको विस्तारलाई पनि छिट्टै कार्यान्वयनमा लैजाने संयुक्त वक्तव्यमा यसैबीच नेपालले चीनलाई एक जोडी गहिा उपहार दिने भएको छ प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणका क्रममा नेपालले चीनलाई उपहारका रूपमा दुईवटा गहिणा दिने जनाएको हो नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धको प्रतीकका रूपमा नेपालले चीनलाई गहिा उपहार दिन लागेको दुई देशद्वारा संयुक्त रूपमा जारी वक्तव्यमा उल्लेख छ यसअघि पनि नेपालले चीनलाई चारवटा गहिा उपहारका रूपमा दिएको थियो दुई हजार सालमा केपी ओली नेतृत्वको तत्कालीन सरकारले चीनलाई गहिणा उपहार दिएको थियो दुई चरणमा नेपालबाट भद्र रूपसी सोल्टी र मितिनी नाम गरेका गैंडा चीन पठाइएको थियो नेपालले अमेरिका जर्मनी सिंगापुर बंगलादेश जापान र अस्ट्रिया लगायतका मुलुकलाई गैंडा उपहार दिँदै आएको छ दशैं तिहार र छठ जस्ता ठूला चाडपर्व नजिकिएसँगै बजारमा खाद्यान्न लगायतको मूल्य बढ़िरहेको छ चाडपर्वमा कालो बजारी एवं महँगी लगायत कारण उपभोक्ता ठगिने गरेका छन् चाडपर्वका बेला हुने कालो बजारी एवं महँगी नियन्त्रणका लागि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमन शुरू गरिसकेको छ विभागले बढ़ी चहल हुने क्षेत्र खाद्य मिठाई मासु दूध लत्ता कपडा राजमार्गका होटल लगायतमा अनुगमनलाई तीव्रता दिएको छ यसै सन्दर्भमा हामीले चाडबाडका बेला बजारलाई उपभोक्ता मैत्री बनाउन अनुगमन कसरी भइरहेको छ भनेर विभागका निर्देशक आनन्दराज पोखरललाई सोधेका छौं तयारी कस्तो छ भने अब दुइटा चाहिँ हाम्रो अब टास्क फोर्स बनाएको सूचना संकलनको काम मात्रै गर्छ होइन विशेष खालको टोली भनेर यसमा अरू दसवटा टिम चाहिँ रेगुलर मोनिटरिङको लागि फर्मेसन भएको छ अब त्यो दसवटा टोली चाहिँ एकैचोटि हामीले सबै मोबिलाइज गर्न अहिले सकिरहेको छैनौँ केही भेहिकलहरूको एरेन्जमेन्ट हुँदैछन् त्यसले गर्दा अहिले दैनिक चाहिँ पाँच छवटा हिँडिरहेको छ टोली चाहिँ छिटै दसैँ टोली मोबिलाइज गर्छौँ दुईवटा टोली चाहिँ कोभर्ड रूपमा मोबिलाइज हुन्छ त्यो चाहिँ अब सूचना सङ्कलन मात्रै गर्छ त्यसको अब अनुगमनको रिपोर्ट तर उनीहरूले तथ्याङ्क संकलन र विश्लेषण गर्ने कहाँ कहाँ चाहिँ कुन कुन गोदाममा कसले सामान ल्याएर कहाँ थोपात गरेका छौँ यसमा हाम्रो एरिया त्यही छ खाद्यान्न अब फलफुल मासु मासु तरकारी र गार्मेन्टहरूको चाड पर्वको बेलामा उपभोक्ता ठगिने व्यापारीहरूले अलिकति मनोमानी गर्ने सधैँ भइरहन्छ यसलाई न्यूनीकरण सरकारको एप्रोच चाहिँ थोरै मार्केट इन्डिपेन्ड छ जस्तो अत्यावश्यक वस्तुहरूमा गभर्मेन्टले आफैले पनि सप्लाई चाहिँ हाम्रो संस्थानहरू मार्फत सप्लाई बढाउने र मार्केटलाई चाहिँ स्टेबिलाइज गराउने भन्ने पोलिसी पनि ल्याएको छ होइन चिनीमा हामीले अब त्यो स्वीकृतै भइसक्यो बिस हजार टन के अरे क्विन्टलको त्योदेखि बाहेक चाहिँ प्राइस रेगुलेसनको लागि चाहिँ धेरै गाह्रो परेको छ यो हेर्नुहोस् व्यापारी फर्महरू पनि पाँच दस लाख जति चाहिँ छन् डेसिभरि गर्दाखेरि होइन अब हाम्रो विभागले मात्रै हेर्दाखेरि त अलिकति असम्भवै जस्तो देखिन्छ त्यसले गर्दा जिल्ला प्रशासन कार्यालयहरू इलाका प्रशासन कार्यालयहरू तपाईँको प्रदेश सरकार अब स्थानीय तहहरू यो सबैलाई चाहिँ हामीले अधिकार डेलिगेट गरेका छौँ यो डेलिगेटेड अथोरिटीबाटै सबैले काम गरिरह हो अब यो काम गर्दाखेरि चाहिँ केही न केही रिजल्ट चाहिँ पक्कै आउँछ तर अब उपभोक्ता ठगिने कुरामा चाहिँ अब गभर्मेन्टले रेगुलेट गरेर मात्रै हुँदैन उपभोक्ताले पनि जहाँ आफू ठगिएको छु भन्ने लाग्छ त्यहाँ चाहिँ त्यस सामानहरूलाई अथवा त्यस्ता व्यापारीहरूलाई रिजेक्ट गर्न पनि लाग्नुपर्छ है किनभने अब जनता पनि जागरुक नहुने हो अन्त सधैँभरि चोर पुलिसको जस्तो एउटाले चाहिँ खटाइरहेन अर्कोले खेटाइरहेन यस्तो मात्रै हुन्छ होइन गभर्मेन्ट निकायले सधैँभरि दण्ड चलाइरहेको साध्य पनि चल्दैन व्यापारीहरू पनि अब अहिले धेरै यो मन्दीको असर परेको भनेर त्यो व्यापारीहरूको कम्प्लेन पनि आइरहेको छ त्यसले गर्दा धेरै टाइट गर्दाखेरि पनि फेरि यता व्यापार बिग्रेला भन्ने पनि सोच्नुपर्ने हुन्छ यसलाई ब्यालेन्समा लैजानको लागि चाहिँ जहाँ ठगी हुँदैछ जुन पोइन्टमा ठगी हुँदैछ त्यहीँ उपभोक्ताले चाहिँ त्यस्ता व्यापारीलाई अथवा त्यस्ता प्रडक्टहरूलाई चाहिँ रिजेक्ट गर्नतिर लाग्नुपर्छ किनभने उपभोक्ता नजाग्किकन गर सरकारी निकायले मात्रै धेरै रिपोर्ट लाएर केही रिजल्ट आउला जस्तो लाग्दैन नेकपा एमाले बागमती प्रदेश कमिटिको नयाँकारी समिति चयनको प्रक्रिया शुरू गर्दैछ काठमाडौँमा जारी अधिवेशनबाट पाँच पदाधिकारी सहित दुई सय चालिस सदस्य केन्द्रीय कमिटि चयन हुने एमाले जनाएको छ आकांक्षी धेरै भएकाले अध्यक्षमा हुने सर्वसम्मत हुने सम्भावना कम देखिएको नेताहरूले बताएका छन् बागमती प्रदेशमा केशव प्रसाद पाण्डे र कृष्ण प्रसाद दाहाल सहितका नेताले अध्यक्षका लागि दावी गरेका छन् यद्यपि पार्टी अध्यक्ष केपी शर्मा ओलीले सकेसम्म नेतृत्व चयन सर्वसम्मत गर्न सुझाव दिएपछि नेताहरू सर्वसम्मत गर्ने प्रयासमा जुटेका छन् यसैबीच कमलादी स्थित प्रज्ञा प्रतिष्ठानको हलमा अहिले जारी बन्द सत्रमा यसलाई फेरि सुन्नुहोस् यसैबीच कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा अहिले बन्द सत्र चलिरहेको छ अधिवेशनबाट एक अध्यक्ष एक उपाध्यक्ष एक सचिव र दुई उपसचिव सहित पाँचजना पदाधिकारी तथा तेतीस प्रतिशत महिलाको सहभागिता र दश प्रतिशत चालिस भन्दा कम उमेर समूहका व्यक्ति सदस्य रहने व्यवस्था छ पोखराको मणिपाल अस्पतालका चिकित्सकमाथि हातपात गर्नेलाई कार्यवाहीको माग गर्दै आवासीय चिकित्सक र इन्टर्नहरूले सम्पूर्ण सेवा बन्द गरेका छन् लमजुङको सुन्दर बजार नगरपालिका कि सन्ताउन्न वर्षीय बिरामी सुकमाया दुराको हिजो अस्पतालमा मृत्यु भएपछि उनका आफन्तले चिकित्सकमाथि कुटपिट माग गरेका थिए आवासीय चिकित्सकमाथि कुटपिट भएको भन्दै चिकित्सक र इन्टर्नले सबै सेवा ठप्प पारेका हुन् मृगौला रोगी दुरालाई आइतबार अस्पतालको आकस्मिक कक्षमा भर्ना गरिएको थियो हिजो उनलाई आकस्मिक कक्षाबाट आइसियूमा भर्ना गरिएकोमा मृत्यु मृत्यु भएको भा, थियो धुराका आफन्तले मृत्युको कारणबारे सोद्धा कुनै जानकारी नदिएको भन्दै उपचारमा संलग्न आवश्यक चिकित्सक अनिल शाहमाथि हातपात गरेका थिए कुटपिटको आरोपमा पोखरा पाँचका विनय गुरूङलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ कान्तिपुर डायरीमा अब ब्रेकको पालो अब अन्तर्राष्ट्रिय प्रसंग अमेरिकाले इजरायलका नागरिकलाई बिना भिसा मुलुकमा यात्रा अनुमति दिने भएको छ इजरायलका विदेश मन्त्री एली कोहेनले भिजा भिजा छुट कार्यक्रम आफ्नो मुलुकका लागि खुशीको खबर हुने बताउनु भएको छ आगामी नोभेम्बरदेखि सो भिजा छुट कार्यक्रम लागू हुने इजरायली विदेश मन्त्री कोहेनले उल्लेख गर्नु भएको छ अमेरिकाले भने सो विषयमा औपचारिक घोषणा गरिसकेको छैन भिजा छुट दिने बारे केही दिनभित्र निर्णय गर्ने घोषणा गरिने अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताको भनाइ छ इजरायललाई भिजा छुट सहित प्रवेश अनुमति दिने विषयमा अरब मिकी मानव अधिकार सम्बन्धी अधिकार कर्मीले चरको विरोध गरिरहेका छनृ अब खेल प्रसङ्ग नेपाली जुडो खेलाडीको उन्नाइसौं संस्करणको एसियन गेम्सको यात्रा समाप्त भएको छ चीनको हाङचौमा आज दुई नेपाली जुडो खेलाडी पराजित भएसँगै यसका आठौँ खेलाडीको एसिया यात्रा टुङ्गियो पुरुषतर्फ एक सय केजीमाथि नेपालका रञ्जेस गोले इपोनका आधारमा काजाकिस्तानका क्रिकवे गालिम जानसँग पराजित भए यस्तै महिला अठत्तर केजीमाथि नेपालकी आकृति जोशी उजेकिस्तानकी रिनिता इलमाटोभसँग इपोनकै आधारमा पराजित भइन् पुरुषतर्फ विकास विकली एक खेल जित्नु बाहेक अन्य खेलाडी पहिलो चरणमा पराजित भए यसैबीच नेपालले पदकको आशा गरेको थिए कन्धोमा आज नेपालका तीनै खेलाड़ी पराजित भएका छन् पुरूष त्रिसठी केजी समूहमा गोविन्द बहादुर आलेले अन्तिम बत्तीसको खेल जिते पनि अन्तिम स्वरोहमा पराजित भए अन्तिम बत्तीसमा टिमोर लिस्टेका खेलाड़ीलाई पराजित गरेका उनी क्वार्टर फाइनलमा थाइल्याण्डका खेलाड़ीसँग दुई शून्यले पराजित भए महिला त्रिपन्न केजी समूहको अन्तिम स्वरको खेलमा नेपालकी आयसा लामा दक्षिण कोरियाकी खेलाड़ीसँग दुई शून्यले पराजित भइन् यस्तै महिला सन्ताउन्न केजी समूहको अन्तिम स्वरकै खेलमा संध्याकुमा रिसिंलाई लेब्ना की खेलाड़ी तितिए आउनसले दुई शून्यले पराजित गरिन् तेक्वान्दोमा यसअघि खेलेका चारै खेलाड़ी बाहिरी सकेका छन् नेपालले यसपटक एसियाडमा तेक्वान्दोका एघार खेलाड़ी पठाएको छ यी मध्ये सात खेलाड़ीको प्रतिस्पर्धा सकिएको रग्बी टिमले सबै खेलमा हार बेहोरेको छ आजै भएको खेलमा नेपाली टिम ओलम्पिक कमिटी अफ एसिया ओसिएको टीमसँग अडसट्टी शून्यले पराजित भयो देशमाथि लागेको प्रतिबन्धको कारण खेल्न नपाएको खेलाडीले ओसिए मार्फत एसियाट खेल्न पाएका हुन् छ खेल खेल्दा खेल नेपालले समूह चरणमा युएई विरूद्ध मात्र स्कोर गर्न सफल भएको थियो सो खेलमा नेपाल पचपन्न सातले पराजित भएको थियो समूह डीमा रहेको नेपाल चीनसँग पैंसठी शून्य र अफगानिस्तानसँग एकचालिस शून्यले पराजित भयो समूह चरणबाट बाहिरिएपछि नौदेखि तेह्रौ स्थानसम्मका लागि नेपालले अन्य तीन खेल खेलेको थियो जसमा नेपाल फिलिपिन्ससँग पचपन्न शून्य र थाइल्यान्डसँग छत्तिस शून्यले पराजित भएको हो यसैबीच बक्सिङमा आज नेपालका बुद्धि ग्याम्चो लामाले भियतनाम र आशिष दवाड़ेले मंगोलियाका बक्सरको सामना गर्नेछन् हिजो पुरूष बक्सिङमा नेपालका रविन थापाले इण्डोनेसियाका दियो कोए वानुलाई चार एक अङ्कले पराजित गरेका थिए उनले प्री क्वार्टर फाइनलमा उत्तर कोरियाका चोन्योङ सालाईसँग प्रतिस्पर्धा गर्नेछन् पौडीतर्फ आज भएको खेलमा महिला सय मिटर फ्री स्टाइलमा नेपालकी अनुषया तण्डुकार हिट चरणबाटै बाहिरिन् हिट एकमा प्रतिस्पर्धा गरेका अनुषियाले निर्धारित दूरी एक मिनट शून्य तीन दशमलव एक सात सेकेण्डमा पूरा गरे पनि अगाडि बढ़न सकिनन् वासमा नेपाली महिला खेलाडी स्वस्थ अनि श्रेष्ठ मकाउका खेलाड़ीसँग तीन सुनेको सेटमा पराजित हुँदा पुरूषतर्फ अमिर ब्लोनले कुवेती खेलाड़ीसँग तीन सुनेको हार बेहोरे नेपालले प्रतिस्पर्धा गरेको पुरूष भलिबल महिला फुटबल सुटिङ र साइक्लिङमा चुनौती समाप्त भइसकेको